नेपाल राष्ट्र निकुञ्ज लागि सकेपछि यो जातिको मुख्य आहारलाई खुसी दिएको छ किनभने राष्ट्र निकुञ्ज लागेपछि यो सोना जातिको मुख्य पेशा भनेको यहाँहरूलाई कतिलाई थाहै छ कि सोना जातिहरूको पेशा चाहिँ सुन चल्ने माछा मार्ने भएको हुनाले र यही जातिले अहिले चाहिँ सुन चल्दा माछा मार्दा अनि विभिन्न किसिमका दुःख हाम्रा छोराहरू हाम्रा दाजुहरू हाम्रा बुवाहरूले दुःख पाइराखेको कुराहरू हामी यही सोना जातिहरू महसुस गरिराखेका छौँ यसकारण हाम्रो पहुँच हामीले मागेका कुरा हाम्रो स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकार कहाँ पुगोस् भन्ने हिसाबले मैले यहाँहरूको बिचमा आज यस मञ्चबाट यो कुरा राखेको जातिले पनि अब यो माछा मार्ने पेसा अप्नाएको कारणले गर्दा यो सोना जातिको पेसा नै एकदमै सङ्कष्टमा खराबमा परेको कुरा यो जातिको पैसा सङ्कटमा परिसकेको अवस्थाले गर्दा अब सोना जातिले म के गरौँ कहाँ जाउँ भन्ने धेरै चासो लगाइराख्नु भएको छ अनि सोना जातिको संरक्षण गरेन भने यो सोना जाति दिन प्रतिदिन लोप हुँदै जानेछ त्यही उदाहरण दिन चाहन्छु लोप यसरी हुन्छन् कि हाम्रो सोना जातिहरूका छोराछोरी अहिले भर्खरै हामीले भन्दै मैले भन्दै हाम्रो सोना जातिको जन्मसङ्ख्या चाहिँ 1200-1500 हाराहारीमा भएको हुनाले यो जातिका छोरीहरूलाई विवाह गरेर ल्याउनु र यसरी छोरीहरू पराई जातिमा गइसकेपछि हाम्रो जनसङ्ख्या चाहिँ घट्दै जाने र विभिन्न ठाउँमा गएर आफ्नो राम्रो व्यवस्था नभएको कारणले सोना जाति अरू अरू समाजमा गएर बस्ने त्यसपछि एउटै परिवार भएको कारणले ऊ चाहिँ बिस्तारै लोप लोप हुँदै गइराखेको अवस्था छ अनि यो जाति एकदमै लोप हुने प्रभाव लोप हुने सम्भावना चाहिँ हामी देखेका छौँ र यस कारण त्यसर्थ सोना जाति हरूलाई माथि उकास्नका लागि त्यसर्थ अनि यस कारणले म यहाँको बिचमा यो भन्न चाहन्छु कि यस कारण यो जातिलाई केटी र चियाले विशेष ध्यान दिएर यस जातिलाई यस जातिहरूको माथि आफ्नो नजर लगाएर हेरेर यस जातिलाई व्यवस्था यस जातिलाई एकदमै व्यवस्थित गर्यो भने मात्र यस जातिको चाहिँ लोप हुने छैन भन्ने कुरामा यहाँहरूको बिचमा राख्न चाहन्छु तिनवटा बुँदाहरू राखेर यहाँहरूलाई विशेष म राज्यलाई म आफू पनि केही तिनवटा बुँदाहरू एकदम सूचीकृत गरियो गरियोस् जस्तै केही कुराहरू छन् यसरी यस जातिलाई सरकारले व्यवस्था गरियोस् भन्ने म यहाँबाट भन्न चाहन्छु दोस्रो बुँदा नम्बर दोस्रोमा शिक्षामा पहुँच पुर्याउनका लागि यो सोना जातिको बच्चाहरूलाई होस्टेलको व्यवस्था गरियोस् सोना जातिहरू 8 क्लास 5 क्लास 10 क्लास यो जातिको आत्मनिर्भर बनाउनका लागि सूची अनुसारको व्यवस्था सुनिश्चित गरिदियोस् सरकारले फेरि पनि दोहोऱ्याउन चाहन्छु समय समुदाय अगाडि गएर कुनै पनि देशको विकास हुन सक्दैन कुनै पनि समुदायको विकास हुन सक्दैन कुनै भेगको पनि विकास हुन सक्दैन जसले गर्दाखेरि उहाँहरूलाई विकासको मूल धाममा ल्याउनको लागि हामी चाहिँ राजनीतिक हिसाबले पनि आर्थिक हिसाबले उहाँहरूको जीवन स्तर माथि उठाउनको लागि हामीले पहल कदम लिनुपर्छ र मेरो आरामा मैले चाहिँ त्यो पहल कदम लिएको छु जस्तो मलाई लाग्छ किनभने म मध्यवर्ती क्षेत्रको अध्यक्ष हाम्रो वाडाको अध्यक्ष गाविस त्यतिखेर गाविसको अध्यक्ष हुँदाखेरि मैले उहाँहरूलाई आफ्नो तर्फबाट गर्ने प्रत्येक सेवा सुविधाहरू निकुञ्जबाट जुन पाउने सेवा सुविधाहरू मैले सबै चाहिँ उपलब्ध गराएको थिएँ र मैले गर्दा गर्दै पनि अब केही पहल नपुगेको हुनसक्छ र त्यसमा म अहिले पनि वाडा अध्यक्षको हैसियतले म उहाँहरूलाई आफ्नो स्तरबाट आफ्नो के भन्छन् आफ्नो चाहिँ
क्षेत्रबाट आफ्नो ठाउँबाट मैले जे गर्नुपर्छ म कुनै पनि कन्जुसाई आफ्नो उसबाट पदबाट मैले कुनै कन्जुसाई राख्ने छैन पहिले पनि वार्ड नम्बर छ वार्ड नम्बर छको सोना समुदाय वार्ड नम्बर नौ हामी मेरो र उहाँ एउटा चाहिँ आफ्नो वेशभूषा जुन रहन सहन चालचलन जुन छ उहाँहरूको जुन एउटा चाहिँ कला संस्कृति देखेर बेचेर पनि उहाँ देखाएर पनि एउटा पर्यटकलाई चाहिँ खुसी पाएर उहाँले एउटा आम्दानीको स्रोत बन्न सक्छु मलाई त्यस्तो अनुभूति भएको छ र मैले यहाँहरूको यो सोना राष्ट्रिय सोना सम्मेलन म अब धेरै कुराहरू अब हाम्रो अतिथिहरू हुनुहुन्छ उहाँहरूले राख्नु नै हुनेछ र मैले यो राष्ट्रिय सोना सम्मेलन 2076 भव्य र सफल रूपमा सफल होस् हाम्रो अधिकारको छ अब पहिला हाम्रो पुर्खाहरूले पाएका अधिकार हाम्रो घाटको ठेगा पत्ता र माछा मार्ने नदीमा जता पनि माछा मार्न पाउने र सुन्दुना पनि जता पनि नदीमा जहाँ पनि सुन्दुना पाउने र घाटीहरू हाम्रा पुर्खाहरूको अधिकार थियो र हाम्रा पुर्खाहरूले गरेका यो अधिकारहरू आज हामी जहाँ पनि आफ्नो अधिकार पाउन सकौँ भनेर सूचीकृतमा यस्ता अधिकार लिन्छौँ भने हामी हाम्रो सोना जातिले बन्द हुन सक्दैन र जवानहरू पहिला त लिखेर गरेका थिएनन् अहिले चाहिँ लिखेर गरेका छन् हाम्रो जवानहरू उनीहरूको लागि रोजगार अनि कामहरू चाहिँ सूचीकृतमा लेखियोस् र हाम्रो सोना जातिको भत्ताको व्यवस्था त्यही सूचीकृतमा नै लेखियोस् यसैले सरकारहरूसँग म के अनुरोध गर्न चाहन्छु भने यदि केन्द्रमा सुनाहरूलाई बोलाउँ भने हाम्रो स्थानीय सरकारहरूले आर्थिकमा सहयोग गरिदिनु हुन म चाहे हार्दिक अनुरोध गर्छु आर्थिकमा कमजोर भएको कारणले हाम्रो स्थानीय सरकारहरू यदि यो जातिले माटोमा अथवा बगरमा रहेको सुनलाई पहिचान गरेर त्यसलाई सुन संसारमा सबैभन्दा महँगो चिज संसारमा जहाँ पनि बिच दुईवटा चिज एउटा सुन एउटा डलर अमेरिकाको डलर अमेरिकाको जस्तो पैसा जहाँ पनि बिक्ने अनि सुन भनेको चाहिँ तपाईँले जहाँ लगेर पनि बिक्री गर्न सक्नु त्यस्तो चिजलाई पहिचान गर्ने एउटा जाति हो जो जाति अहिले सङ्कटमा छ हामी फेरि नेपालले पनि चार पाँच वर्ष लगभग पाँच वर्ष यो समुदायको उत्थानको लागि यो समुदायको पहिचानको लागि हामीले विभिन्न खालका कार्यक्रमहरू चाहिँ गऱ्यौँ तर अहिले जति हामीले सफलता हासिल गर्नुपर्ने थियो त्यो खालको सफलता हामीले गर्न सकेछौँ तर पनि पहिलाको अवस्था र अहिलेको अवस्था पक्कै पनि फरक छ सुना समुदायले आफ्ना अधिकारहरू सुना समुदायले आफ्ना अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा लागिराख्नु भएको छ र यसको लागि हामी फेरि पनि म ढिलै एकदमै मैले 9 बजी निबन्धना पाए पनि हामीले लामो समय चार पाँच वर्ष यो समुदायको उत्थानको लागि प्रगतिको लागि हामीले काम गऱ्यौँ र त्यो काम गर्ने क्रममा तपाईँको खुसीमा खुसी बाँड्नको लागि र तपाईँको खुसीमा हामी पनि खुसी हुनको लागि हामी यहाँ आइपुगेको कुरा चाहिँ उनीहरूले पुर्खौँदेखि आफूले गर्दै आएको पेसा माछा मारेर आफूलाई जुन आफ्नो जीविकोपार्जन गर्ने कुरा थियो त्यो कुरा प्राकृतिक स्रोत साधनको पहुँचमाथि सरकारले बन्देज लगाएको छ त्यो संसारमा कहीँ पनि यसरी बन्देज लगाउन पाइँदैन यो बन्देज अहिलेको यहाँको जुन अहिले पनि मैले सुन्दैछु सु अब माछा मारेर जाने बेलामा अहिले पनि थुन्ने क्रम जारी छ तर किन भन्दाखेरि योभन्दा पहिला यो खालको कुराहरू कतिपय ठाउँहरूमा एउटा निश्चित समयलाई मध्यनजर राखेर भने पनि त्यहाँको यो अहिले जुन निकुञ्जले रोकेको छ त्यो कुराहरूलाई चाहिँ खुला गरेको पनि छ तर यसरी संसारमा कहीँ पनि नभएको कुराहरू चाहिँ यो ठाउँमा भइरहेको छ यो विषयलाई हामीले विभिन्न धेरै समयमा हामीले माग पत्र लिएर डेलिगेसन गएर धेरै कुराहरू गऱ्यौँ तर कुरा कहिले छोडिदिने कहिले फेरि त्यसलाई बन्देज लगाउने यस्ता खालका कामहरू भइरहेको म स्थानीय सरकारलाई फेरि पनि म घोषणा गर्न चाहन्छु यो कुरा तुरन्त रोकिनुपर्छ र यहाँका जनता यो सोना जालीको सदियौँ वर्षदेखि यिनीहरूले आफूले सुन चालेर खाने ढुङ्गा चलाएर खाने र जुन माछा मारेर खाने एउटा पेसा छ त्यो पेसालाई स्थापित हुनुपर्छ भन्ने कुरालाई म जोरदारसँग माग उठाउन चाहन्छु 1200 जति छ भन्ने कुरो हामीले सुनेका छौँ र यो लोपोन्मुख तथा
अति पिछडिएको जाति सोनार जातिको यो तेस्रो राष्ट्रिय सम्मेलन हुँदैछ। यो सम्मेलनको सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो सम्मेलनबाट जो देशका विभिन्न ठाउँबाट सोना दाजुभाइ दिदीबहिनीहरू बुद्धिजीवीहरूको उपस्थिति छ, तपाईँहरूले आफ्नो सोना जातिको हक अधिकार, सोना जातिको आर्थिक समृद्धि र सोना जातिको भाषा संस्कृतिको विकासको निम्ति तपाईँहरू बसेर छलफल गरेर एउटा महत्त्वपूर्ण निर्णय गर्नुहुनेछ र आगामी दिनमा सोना जातिको अधिकारको लागि, सोना जातिको समृद्धिको लागि, सोना जातिको हरेक क्षेत्रमा विकासको लागि तपाईँहरूले नयाँ कार्यक्रम योजना बनाउनुहुनेछ भन्ने कुराको म अपेक्षा गर्न चाहन्छु र पक्कै पनि सोना जातिका विभिन्न प्रकारका समस्याहरू छन्, विभिन्न प्रकारका कठिनाइहरू छन्, विभिन्न समस्याबाट तपाईँहरू घेरिनु भएको छ र ती समस्यालाई समाधान गर्नको निम्ति तपाईँ हामी सबै लागिरहेकै पनि छौँ। अहिले तपाईँहरूले तेस्रो राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, योभन्दा अगाडि पनि दुईवटा सम्मेलन गरिसक्नु भएको छ र त्यो सम्मेलनबाट तपाईँहरूले सङ्घर्ष समिति बनाउनु भएको छ अथवा सम्मेलन आयोजक समिति बनाउनु भएको छ। त्यो समितिले पनि तपाईँहरूको अधिकारको निम्ति, तपाईँहरूको विकासको निम्ति, तपाईँहरूको भाषा संस्कृतिको प्रवर्धन र संरक्षणको निम्ति विभिन्न प्रकारका कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यसै गरी यो लोपोन्मुख सोना जातिको विकासको लागि, आर्थिक समृद्धिको लागि र उहाँहरूको जीविकोपार्जनको लागि विभिन्न सङ्घ संस्था कार्यालयहरूबाट पनि विभिन्न प्रकारका कार्यक्रमहरू हुँदैछन्। हाम्रो राजापुर नगरपालिकामा पनि राजापुर नगरपालिकाको वडा नम्बर 1 मुर्गवा गाउँमा पनि सोनाहरूको बस्ती छ। करिब 19-20 घर सोना दाजुभाइ दिदीबहिनीहरू लामो समयदेखि बसिराख्नु भएको छ र स्थानीय रूपमा हामी सोना जातिको विकासको लागि, सोना जातिको प्रवर्धनको लागि र उहाँहरूको हक अधिकारको लागि विभिन्न प्रकारका कार्यक्रमहरू पनि गरिरहेका छौँ। र हाम्रो सोना विकास समितिका संयोजक हुनुहुन्छ शान्ति सोनाजी, उहाँहरूसँग हाम्रो समय समयमा भेटघाट, छलफल र अन्तर्क्रियाहरू भइरहेको हुन्छ। उहाँहरूले आयोजना गरेका कार्यक्रममा हामी नगरपालिकाको तर्फबाट अथवा लाई नेपाल सरकारले सूचीकृत गर्नुपर्थ्यो, जनजातिको रूपमा सूचीकृत गर्नुपर्थ्यो तर त्यो हुन सकेन। विविध कारणले गर्दाखेरि सोना जातिलाई नेपालको जनजातिमा सूचीकृत गर्नुपर्ने कुरा छुट्यो। विगतका कुराहरू अब हामी त्यसलाई छोडौँ। अब सोना जातिलाई हाम्रो नेपालको विभिन्न जनजातिमा सोना जातिलाई पनि सूचीकृत गर्नै पर्छ। सोना जातिलाई सूचीकृत गर्नको निम्ति जो सोना जातिका समुदायहरू हुनुहुन्छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले विभिन्न प्रकारका कार्य पनि गर्दै हुनुहुन्छ। अघि मात्रै हाम्रो शान्ति सोनाजीले अदालतले गरेको फैसला र त्यसपछि सोना जातिका अधिकारको निम्ति, सोना जातिको भाषा संस्कृति प्रवर्धनको निम्ति उहाँले केही कुराहरू, केही कागजहरू, केही डकुमेन्टहरू हामीलाई हामीलाई दिनुभएको छ, हामीलाई प्रदान गर्नुभएको छ। र योभन्दा अगाडि पनि राजापुर नगरपालिकामा उहाँले सर्वोच्च अदालतको आदेश लगायतका विभिन्न प्रकारका डकुमेन्टहरू हामीलाई उपलब्ध गराउनु भएको छ र मैले यो सोना जातिलाई अथवा नेपालका विभिन्न जनजातिहरूलाई सूचीकृत गर्ने जो सरकारवाला कार्यालयहरू छन्, सङ्घ संस्थाहरू छन्, व्यक्तिहरू छन्, उहाँहरूसँग धेरै पटक मैले छलफल पनि गरेको छु। सोना जाति भनेको हाम्रो देशको, हाम्रो नेपालको एउटा लोपोन्मुख जाति हो र यो जनजाति हो, त्यसकारण उहाँहरूलाई कुनै पनि हालतमा नेपालको जनजातिमा उहाँलाई सूचीकृत गर्नुपर्छ भनेर विभिन्न चरणमा हामीले छलफल पनि गरेका छौँ र ती सम्बन्धित व्यक्ति, निकाय र कार्यालयबाट विगतमा सोना जातिलाई सूचीकृत गर्ने कुरा छुट्यो र अबका दिनमा सोना जातिलाई सूचीकृत गर्नुपर्छ भन्ने खालका आश्वासनहरू पनि दिइरहेको अवस्था छ। सोना जातिलाई जसरी सूचीकृत गर्नु पर्थ्यो नेपालको जनजातिमा, त्यो सूचीकृत गरेर छुटेको छ, त्यसलाई अब छिटोभन्दा छिटो
नेपाल सरकारले त्यो जातिलाई सूचीकृत गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ र त्यसको निम्ति हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग निश्चय पनि गर्नेछौँ। सोनाहा जातिको आफ्नै भाषा संस्कृति रीतिरिवाज र आफ्नै प्रकारका पहिचान छ। त्यो पहिचानलाई बचाउनको निम्ति त्यसको प्रवर्धन गर्नको निम्ति त्यसको संरक्षण गर्नको निम्ति सबभन्दा पहिला सोनाहा जातिका दाजुभाइ दिदीबहिनीहरू नै सङ्गठित भएर लाग्नुपर्छ। आफ्नो भाषा संस्कृति र पहिचान जोगाउनको निम्ति तपाईँ हामी आफै लागेनौँ भनेपछि अरूले मात्र गरेर हुँदैन। त्यस कारण सबभन्दा पहिला म यहाँलाई अनुरोध गर्न चाहन्छु तपाईँहरू आफ्नो भाषा संस्कृति र पहिचान जोगाउनको निम्ति सङ्गठित रूपमा तपाईँहरू प्रयास गर्नुहोस्, सङ्गठित रूपमा तपाईँहरू अगाडि बढ्नुहोस् र त्यसमा हामीले हाम्रो तर्फबाट सहयोग गर्नेछौँ। र यहाँहरूले उठाइराख्नु भएको छ, समय समयमा उठाइराख्नु भएको छ, हाम्रो जुन परम्परागत पेसा विशेष गरेर माछा मार्ने र सुन चाल्ने जो यहाँहरूको पुर्खादेखि चलिआएको पेसा हो, यो पेसा सङ्कटमा पर्दै गइरहेको छ, यो समस्यामा परिरहेको छ। र मैले यहाँलाई भन्न चाहन्छु राजापुर नगरपालिकाको कुनै पनि ठाउँमा सुन चाल्नको निम्ति कसैसँग अनुमति लिन पर्दैन र माछा मार्नको निम्ति पनि हामीले कुनै ठाउँमा कतै सार्वजनिक ठाउँमा अथवा नदी नालाहरूमा त्यस्तो रोक लगाएका छैनौँ। त्यस कारण तपाईँहरूको जो यो परम्परागत पेसा छ, पुर्ख्यौली पेसा छ, यसलाई प्रवर्धन गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी राजापुर नगरपालिकामा सुन चाल्नको निम्ति र माछा मार्नको निम्ति कहीँ कतै रोक लगाएका छैनौँ। यद्यपि यो पेसा सङ्कटमा छ, अहिले हामी विज्ञान प्रविधि र सूचनाको युगमा छौँ। अब हामी सोनाहा दाजुभाइ दिदीबहिनीहरू सधैँ परम्परागत पेसा गरेर मात्रै अथवा हाम्रो पुर्ख्यौली पेसालाई मात्रै समातेर अहिलेको युग अनुसार, अहिलेको समय अनुसार, अहिलेको सूचना प्रविधिको युग अनुसार हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो यो जो परम्परागत पेसा छ, परम्परागत जो हाम्रो ऐतिहासिक पेसा छ, त्यसलाई पनि प्रवर्धन गर्दै, त्यसलाई पनि अगाडि बढाउँदै र समय सापेक्ष अनुसार हामीले हाम्रा पेसाहरू, हाम्रा आय स्रोतका साधनहरू अरू अप्नाउनु पर्ने आवश्यकता छ। त्यो पनि तपाईँहरूले पक्कै पनि सोच्नुहुनेछ, किनकि अब नदीमा माछा कम हुँदै गइरहेको छ, बालुवामा सुन कम हुँदै गइरहेको छ, अबको अवस्थामा सुन चालेर मात्रै माछा मारेर मात्रै तपाईँहरूको आर्थिक समृद्धि सम्भव छैन। त्यस कारण त्यो विषयमा पनि तपाईँहरू पक्कै पनि ध्यान दिनुहुनेछ। राजापुर नगरपालिकाको वडा नम्बर 1 को तर्फबाट पनि हामीले विभिन्न प्रकारका सिपमूलक, आयमूलक तथा क्षमता अभिवृद्धिका कार्यक्रमहरू गरिरहेका छौँ, तालिमहरू दिइरहेका छौँ। कतिपय सोनाहा जातिलाई मात्रै लक्षित गरेर कार्यक्रम चलाइरहेका छौँ भने लक्षित वर्ग अन्तर्गत सोनाहा जाति पनि पर्छ। हामीले लक्षित वर्ग अनुसारहरूको क्षमता अभिवृद्धिको लागि, उहाँलाई सिप दिनको निम्ति उहाँहरूको दक्षता अभिवृद्धिको लागि र आय आर्जनका विभिन्न प्रकारका कार्यक्रमहरू हामी गरिरहेका हुन्छौँ। सोनाहा जाति पनि लक्षित वर्गकै जाति भएको कारणले गर्दाखेरि त्यो कार्यक्रममा यहाँहरूको सहभागिता हुन आवश्यक छ। उनीहरूले आफ्ना छोराछोरीलाई पढाउने विषयमा एकदमै ध्यान पुर्याउनु हुनेछ र सोनाहा जातिका भाइ बहिनीहरू पनि आफ्नो पढाइलाई, आफ्नो शिक्षालाई जोड दिनुहुनेछ, किनकि अहिलेको युगमा, अहिलेको समाजमा हामी शिक्षित हुन सकेनौँ, अहिलेको युग सापेक्ष हामीले शिक्षा आर्जन गर्न सकेनौँ भने हामी अहिलेको यो समुदायमा, अहिलेको यो समाजमा, अहिलेको यो विज्ञान र प्रविधिको युगमा हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो अस्तित्व सङ्कटमा पर्न जान्छ। त्यसकारण त्यो विषयमा तपाईँ सम्पूर्ण सोनाहा जातिका दाजुभाइ दिदीबहिनीहरूले ध्यान पुर्याउनु नै हुनेछ। र त्यसै गरी जो तपाईँहरूले यो सोनाहा जातिको हक अधिकारको लागि, सोनाहा जातिको भाषा संस्कृति संरक्षणको लागि जुन विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै हुनुहुन्छ र त्यही अनुसार आज जो हाम्रो यो राजापुर नगरपालिकाको वडा नम्बर 1 तपाईँहरू यो सम्मेलन गर्दै हुनुहुन्छ, यो सम्मेलनलाई हाम्रो तर्फबाट, राजापुर नगरपालिकाको तर्फबाट हामीले समर्थन गर्छौँ र हामीले हाम्रो ठाउँबाट सक्ने सहयोग राजापुर नगरपालिकाको
क्षमता अनुसार राजापुर नगरपालिकाको स्रोत अनुसार तपाईहरुलाई हामी सदैव सहयोग गर्नेछौँ। चुनाव सम्मेलन राजापुर नगरपालिका वडा नम्बर एक यस वडा सर्वोच्च परिषदले म एकदमै खुसी महसुस गरेको छु। यति ठुलो मात्रामा धेरै जिल्लाबाट चाहिँ हाम्रो वडामा र राजापुर नगरपालिकामा यहाँ आएर हाम्रो राजापुर नगरपालिका र वार्ड नम्बर एकको वस्तु स्थिति लगायत यहाँका समुदाय सोनाहा जातिका सम्पूर्ण यथास्थितिको बारेमा सबै सोनाहा जातिहरू र यहाँ अतिथिज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले बुझ्न पाउँदा म चाहिँ वास्तवमा एकदमै खुसी महसुस गरेको छु र वास्तवमा हामी सबै जात जाति र धर्म संस्कृतिलाई सम्मान गर्न सकेन। नेपालको संविधान भनेको मूल कानुन हो, मूल कानुनले सबै जाति धर्म संस्कृति विभेदमा परेका जातिहरूलाई र जनजाति र आदिवासीलाई चाहिँ सम्बोधन गर्न सकेन भनेर चाहिँ हामीले चाहिँ पुरानो संविधानलाई फ्याँकेर नयाँ संविधान बनायौँ। विभिन्न चरणका खरोट आन्दोलन, मधेस आन्दोलन र जनजाति आन्दोलनहरू चाहिँ भए, तर यस क्रममा पनि हामी सोना जातिहरूलाई चाहिँ जुन किसिमले चाहिँ अधिकार पहिचान सहितको अधिकार दिनुपर्ने पक्कै पनि कहीँ कतै हामी चुकेका छौँ जस्तो मलाई महसुस भएको छ। र वास्तवमा देशभरि छोडेर रहनुभएका सोना जातिहरू पक्कै पनि अधिकार र पहिचानको र राजनीतिक र आर्थिक र सामाजिक र सांस्कृतिक अर्थमा पक्कै पनि कहीँ विभेदमा पर्नुभएको मैले चाहिँ महसुस गरेको छु। र यस वडाको र राजापुर नगरपालिका कार्यपालिकाको सदस्यको हैसियतले पक्कै पनि हाम्रो नगर प्रमुखज्यूले धेरै कुराहरू बोलिसक्नु भएको छ र मबाट यस वडाको प्रमुखको हैसियतले र नेपालको इतिहासमा सबैभन्दा बढी मलाई लाग्छ राजापुर नगरपालिका वार्ड नम्बर एकमा चाहिँ सबैभन्दा ठुलो मात्रामा चाहिँ सोना जातिको बस्ती भएको हुनाले हामीले यस वडाको प्रमुखको हैसियतले सोना जातिलाई लगाउनु पर्ने सहयोग गर्नुपर्ने सहयोग औरात र मबाट हुने सहयोग चाहिँ कहीँ कतै हिस्सेघात नभएर म चाहिँ सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। धेरै पहिलाबाट म सोना जातिको सन्दर्भमा सवास उठाउँदै आएको विषय म व्यक्तिगत हिसाबले हिजो सांसद हुनुभन्दा 2063 सालतिरको सन्दर्भमा बर्दिया राष्ट्रिय निकुञ्ज लगायतका वार्डनहरू कर्नेलहरूसँग बसेर एउटा समझदारी गरेर सामान्य रूपमा त्यतिखेरको सन्दर्भमा करिब 2063-64 को सेरोफेरोमा हामीले माछा मार्ने लाइसेन्ससम्म प्राप्त गरेका थियौँ। आज त्यो लाइसेन्सहरू पनि गुम्न गएको छ, यद्यपि हामी कहीँ न कहीँ चुकेका छौँ। यसो गर्दा यो देशमा संविधान बनिराखेको थियो, यो संविधानमा हामीले सूचीकृत गराउनु पर्छ भनेर लागिराखेका थियौँ, तर कतिपय विषयहरू हामी सूचीकृत हुन सकेनौँ र लोट हुनु जाति सुनार जातिलाई जसरी सूचीकृत गराउनु पर्थ्यो त्यो सूचीकृत हुन सकेन, त्यो विडम्बनाको कुरा हो। यद्यपि सम्मानित अदालतले फैसला गरेको छ, त्यो फैसलालाई यो सरकारले कार्यान्वयन गर्नुपर्छ भनेर हामीले कुरा पनि उठाइराखेका छौँ र उठाउनु पर्छ। र फेरि पनि मैले के भन्न चाहन्छु भन्दाखेरि त्यतिखेर स्मरण गर्नै पर्छ, कतिपय विद्वान भन्ने व्यक्तित्वहरूले सोना जाति भनेका थारू हुन् भनेको कारणले सूचीकृत नभएको यथार्थ त्यो तितो सत्य तपाईँहरूलाई साँच्चै नै थाहा छ। किन भाषा मिल्छ त्यो छुट्टै जाति हो भन्ने हाम्रो खम्याइ र फहर छ, त्यसकारण सूचीकृत उहाँहरूलाई गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसै गरी म निर्वाचित भइसकेपछि प्रदेश सभामा निर्वाचित भइसकेपछि जब प्रदेशको बजेट आउने क्रममा बजेट आइसकेपछि नीति तथा कार्यक्रममा पत्रकर्ता राजी लगायतका कार्यक्रमहरू समेटेर आयो, नीति तथा
तथा कार्यक्रममा तर त्यतिखेर पनि मैले बोलेको थिएँ सोनाहरूलाई पनि समेट्नु पर्छ र सोनाहरूलाई अगाडि बढाउनु पर्छ यो सोनाहरूको विषय किन आएन भनेर मैले आफैले सदनमा कुरा उठाएको थिएँ र सदनमा कुरा उठाइसकेपछि पाँच नम्बर प्रदेशको बजेट वक्तव्यमा त्यो कुरा समेटिएको थियो र अहिलेको पनि बजेट वक्तव्यमा नीति तथा कार्यक्रममा आएको थिएन सोना जातिलाई किन छुटाइयो भनिसकेपछि त्यो कुरा मैले नै कुरा राखिसकेपछि बजेट रातो किताबमा त्यो समेटिएको छ मागमा आधारित कार्यक्रमहरू छ सोना जातिले मागमा आधारित उहाँहरूले के कार्यक्रम गर्न चाहनुहुन्छ त्यो कार्यक्रम गर्न सक्नुहुनेछ मागमा आधारित कार्यक्रम छ प्रदेश सरकारसँग त्यो मागमा आधारित कार्यक्रममा उहाँहरूले त्यो प्रस्ताव लिएर आउनु उहाँहरूलाई हामीले प्रदेश सरकार समक्ष त्यहाँ के सहयोग गर्नुपर्छ मैले मेरो तर्फबाट त्यो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु माछा मार्ने कुराहरू सुन चाल्ने कुराहरू राजापुर नगरपालिकामा म्यान्डेटको कुरा होइन मुख्य गरी भनेको यो गेरुवा गाउँपालिका जहाँ बफर जोन छ त्यो क्षेत्रको कुरा हो त्यहाँ ब्यान्डेज गरिएको छ बन्देज गराइएको छ तर हामीले फेरि पनि के भन्न चाहन्छौँ भन्दाखेरि किनकि एउटा खालको बर्दिया राष्ट्रिय निकुञ्जको वारेन्ट र कर्नेलसँग यो समस्यालाई तत्कालीनका लागि हामी हल त गर्न सक्छौँ यो दीर्घकालीन समस्या हुन सक्दैन त्यसकारण मुख्य गरी यसलाई कानुनमा नै लिपिबद्ध गराएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ र प्रदेश सभामा मैले प्रदेश सरकारलाई तिन पटक मैले सदनमा सोनाहा जाति लगायत सूचीकृतमा प्रदेश नम्बर पाँचमा रहेका विभिन्न जातिहरूलाई सूचीकृत प्रदेश सरकारको तर्फबाट प्रदेश नम्बर पाँचको तर्फबाट गर्नुपर्छ भनेर मैले आवाज पनि उठाएको छु जुन ऐन र कानुनबाट सञ्चालन भइराखेको छ जबसम्म त्यो 2029 ऐन र कानुनलाई संशोधन गरिँदैन तबसम्म यो यस्तै चलिरहन्छ त्यसकारण हामीले भनेका छौँ 2029 ऐन र कानुनलाई तत्काल संशोधन गरी अहिलेको आवश्यकता र अहिलेको सम्भावनालाई हेर्दै मध्यनजर गर्दै कानुनहरूलाई तर्जुमा गरेर अगाडि बढ्नुपर्छ भनेर हामी त्यो आवाज उठाएका छौँ यद्यपि यो कुरा अझसम्म हुन सकेको छैन म पनि तपाईँहरूकै पक्षमा छु त्यसकारण तपाईँ हामी एकजुट हौ एक दिका हौ अदालतले गरेका निर्णयहरूलाई जसरी जुन प्रकारले यो सरकारलाई लागू गर्नका निमित्त दबाब नदिएसम्म यो सहजै लागू हुँदैन त्यसकारण एउटा टिम बनाऊ जसमा राजापुर नगरपालिकाको प्रमुख गेरुवा गाउँपालिकाको प्रमुख सहितको हामी सायद लगतै यही दीपावलीमा हामी काठमाडौँ जाने कार्यक्रम कुरालाई अहिले फेरि पनि मैले यहाँ आउँदै गर्दा हिजो मात्रै दुईजना सोनाहरू समातिएको खबर पाएँ दुईजना सोनाहरूलाई समातेर मुद्दा चलाउने अवस्था आएको छ भन्ने यहाँ आएर मात्र मैले सुनेको छु यसबारेमा म फेरि पनि वारेन्ट साहब र कर्नेलसँग म बर्दिया राष्ट्रिय निकुञ्जको प्रमुखसँग म कुरा गर्नेछु किनकि यो कुरा हिजै भएको भए त्यो अवस्था आउने थिएन होला मैले हिजो नै कुरा गरेर त्यो छुटाउने प्रयत्न गर्ने थिएँ म आफै पनि यही क्षेत्रमा भएको हुनाले आफै पनि लिन जान्थेँ होला त्यसकारण तपाईँहरूले समय र सूचना अहिलेको जमाना भनेको सूचना प्रविधिको जमाना हो सूचना प्रविधिको जमानालाई त्यही अनुसार सूचना प्रविधिलाई प्रयोग गरौँ अगाडि बढौँ हामी सूचना प्रविधिको अहिले संसार सानो भइसकेको छ एउटा मोबाइलमा संसार हेर्न सक्ने अवस्था छ कुनै मोबाइल पारका समस्याका निमित्त हामी कुन ठाउँमा कसरी अगाडि बढ्नुपर्छ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु तपाईँहरूले मैले देखेको कुरा भोर नेपालीहरू तालिम नलिएको चारवटा पाँचवटा सायद तपाईँहरू यही सहभागी हुनुभएका सम्पूर्ण सुनाहा समुदायका या नेपालीहरूले चारवटा पाँचवटा तालिमहरू लिएका छौँ तर त्यो तालिमलाई हामीले सही सदुपयोग र प्रयोग गर्न सकेका छैनौँ त्यस कारणले यस्तो तालिम लिउँ जसले हामीलाई हाम्रो जीविका पार्जनमा आर्थिक समृद्धिमा सहयोग गर त्यस्तो तालिमहरू र त्यस्ता खालका तालिमहरू रोजौँ त्यसकारण हामी चुकिराखेका छौँ तालिमको नाममा थुप्रै तालिमहरू गर्छौँ खाली छौँ बेरोजगार छौँ भनिराखेका छौँ जुन पनि तालिममा सहभागी भएका छौँ फल त हामीले केही पनि पाउँदैन त्यसकारण यतिखेरको सन्दर्भमा हामीले फल प्राप्तिका निमित्त त्यस्तो खालको तालिम रोजौँ हामीले तपाईँहरूको समुदायमा के गर्दा तपाईँहरूलाई
उपयुक्त हुन्छ त्यस्तो यस्तो पेसा छनौट गर्नुहोस् जसमा तपाईँहरूले समृद्धिको नेपाल राष्ट्रमा अगाडि बढाउने र तपाईँहरूलाई पनि सुखी नेपाली र समृद्ध नेपाल बनाउने खालको योजना रोजौँ। त्यो योजना छनौट गर्नुहोस् प्रदेश सरकारको तर्फबाट र केन्द्रीय सरकारले जसरी गर्नुपर्ने जुन खालको अवस्था आउँछ त्यसमा पनि हामीले केन्द्रीय सरकारलाई पनि अनुरोध गर्नेछौँ र अगाडि बढाउनेछौँ र तपाईँहरू त्यो प्रकारले अगाडि बढ्नुहोस् र स्थानीय सरकार यही हुनुहुन्छ स्थानीय सरकारको प्रमुख नै उहाँले प्रतिबद्धता दायर गरिसक्नुभयो। सञ्चालन गर्नका निमित्त 5 करोड रुपियाँ विनियोजन गरेको छ। त्यो कार्यक्रम भनेको मागमा आधारित कार्यक्रम हो। तपाईँहरूले त्यो प्रपोजल लिएर हाम्रो वन मन्त्रालय प्रदेश वन मन्त्रालयमा त्यो कुरा लिएर जानुहोस्। त्यो प्रदेशको मन्त्रालयमा तपाईँहरूलाई पर्यटन तथा वन मन्त्रालयमा के सहयोग गर्नुपर्छ उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर म तपाईँहरूलाई त्यो पैसा विनियोजन र तपाईँहरूलाई दिलाउनका निमित्त प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। पहिलो कुरा कुनै पनि कार्यक्रम गर्नका निमित्त सामान्य एउटा भिखारीसँग भिख माग्नका निमित्त एउटा कटौरा र एउटा चिन्ता एउटा तपाईँको त्रिशूल अनिवार्य हुन्छ। त्यस कारण तपाईँहरूले माग्ने भारो बनाउनु भनेर मैले पहिल्यै पनि शान्ति सोना दाईलाई आरोग्य दाजुलाई मैले तपाईँहरूको माग्ने भारो के छ माग्ने भारो बनाउनुहोस्। त्यो माग्ने भारोमा फुल त गर्न सकिँदैन होला तर कति हुन्छ हामीले त्यो माग्ने भारोमा हामी दिने प्रयत्न गर्नेछौँ भनेर पटक पटक मैले शान्ति सोना दाईलाई यो तपाईँहरूको जुन सोना जातिको सम्मेलन सभ्य र भव्य रूपले सफल होस्। महिनाले बुढा मसरदानी किन्ने होइन मसरदानी किन्ने पैसाले बुढा रक्सी र मासु तन्काएको छ घरमा आएर पल्टेर खाटमा खुट्टा थो तन्काएको छ मच्छरले आएर मामासैनो गाँसेर चप्प चप्प मही खाँछ नसोता यारका यहाँ भनेर विदेहीको हात गर्छ मच्छरले माने मामासैनो गाँसेर त एन्सेफलाइटिस रोगको फैलाएको छ। सोनाहा जातिको लागि आज जबदेखि मैले जान्ने भएँ अलिकति तबदेखि नै सोनाहाहरूलाई माथि उठाउनको लागि हर प्रयासमा हर प्रयास गर्दै आएको छु। तपाईँहरू यहाँ सोनाहा विकास समाज नामको एउटा संस्थाले देख्नुहुन्छ जब सोनाहा जाति सूचीकृतमा ना परेपछि अनि त्यसपछि मैले एउटा एनजिओमा गएँ जो गुड नेवर्स तपाईँहरू चिन्नुहुन्छ गुड नेवर्स इन्टरनेसनल अनि त्यो एनजिओमा गइसकेपछि उहाँहरूको जो चाहिँ उहाँहरूको सबै सोनाहा नामले अति सीमित भयो। यो संस्थाले यदि काम गर्ने हो भने यसको नाम चाहिँ बृहत दिनुपर्छ भनेर उहाँहरूकै फिडब्याकमा बर्दिया विकास परियोजना भनेर अहिले हाम्रो सोनाहा विकास परियोजना यही नै छ। तर मैले खालि सोनाहा विकासको नाम मात्रै बदल्न नदिएको कारण मात्रै छ जो कि सोनाहाहरू यो नामबाट खालि पर्छ होस् भनेर तर काम चाहिँ सोनाहाहरूको बिचमा यो संस्थाले गरेको छैन। जो चाहिँ मिडियाकै अगाडि उहाँले गर्नुभएको थियो कि अहिले हामी प्रदेश नम्बर 5 3 जातिलाई सूचीकृत गर्न गइरहेको छु अनि त्यसमा एउटा सोनाहा पनि पर्छ अनि सोनाहा पर्छ भने अब सोनाहालाई कुन क्याटागोरीमा राख्ने हो र कसरी राख्ने हो र त्यसलाई खालि सोनाहा पनि एउटा जनजातिको एउटा जाति हो यानि जस्तै कठैया थारू रझटिया थारू डङ्गुरिया थारू भने जस्तै पहिलेका जस्तै झुटाइदिने हो वा सोनाहा चाहिँ छुट्टै आफ्नो जातीय वेशभूषा र पहिचान बोकेको जाति हो भन्ने त्यसको छुट्टै पहिचान र अधिकार सहितको पहिचान दिने हो त्यो मैले स्पष्ट उहाँद्वारा पाएन मलाई अलिकति कुलबुली लाग्यो किनकि सोनाहाहरूको आज हामीले लिखित त नभए तापनि जो गाउँहरूले र बस्तीहरूले अहिले पनि इतिहास भएर बोलिरहेका छन् जो त्यति बेलाका सोनाहाहरू जो यहाँ चाहिँ थारूहरूको बहुलता पनि थिएन बेसी पहाडी त नामै थिएनन् त्यति बेलाकादेखि यो भूमिमा बस्दै आएका सोनाहाहरू र सोनाहाहरू गोत्र बस्ने चलन थियो जो हाम्रो डलैमा यो राजापुरको डलैमा 60 डलैयाहरूको बस्ती थियो अनि त्यसरी नै भवरीमा झबरियाहरूको अनि बलचौरामा बलचौरियाहरूको तिनी हाम्रो सोनाहरूको गोत्रहरूको गाउँ बसेका ठाउँहरूको नाम हो।
अनि यसरी हामी जो यही भूमिमा जो सदियोंदेखि बसोबास गर्दै आयो तर आज हामीलाई सरकारले हाम्रो नाम एउटा जातियाको लिस्टबाट छुटाएको छ यो चाहिँ जीवन मनाको कुरा हो किनभने बोले पुरै गर्ने आज कुनै मानिसको एउटा अङ्ग कमी भयो भने त्यो अपङ्ग भनिन्छ हाम्रो नेपाल देश आज एउटा जातीयलाई यसरी जातीयको सूचीमा नलिए कारणले अपङ्ग अवस्था म त त्यही भन्छु किनकि चार जात छत्तिस वर्ण भन्छ चार जात छत्तिस वर्णको फुलबारी भन्छ तर खै त सोनाहरू यही भूमिमा पढे हुर्के यही भूमिमा मरे आज कस्तो प्रकारको औला आयो फैजा फैलियो त्यो सबै ख्यातिएर बसेका सोनाहरूलाई किन छुटायो किन छुटायो त्यो हाम्रो प्रश्न छ त्यस कारण अब मलाई लाग्छ उहाँहरूद्वारा पनि हामी सुन्यौँ ती सोनाहरू कुनामा झुकेर एकअर्काको खुट्टा हानेर हामी गऱ्यौँ भने हामी कहिले पनि बढ्न सक्दैनौँ हामीले एउटा कुनै न कुनै माध्यम बनाउनुपर्छ अगाडि खड्याङ चढ्नको लागि यानि उहाँले एउटा उदाहरण दिनुभयो एउटा जोगीले पनि एउटा गुम्बा काँक्री र एउटा चिउटा लिएर गएन भने त्यो जोगी भनेर त्यसलाई भिक्षा दिँदैन त्यस कारण आज हामी हाम्रो सोनाहरूको एउटा कमिटी गठन भयो भने न त हाम्रो स्थानीयले न त वडाले न त प्रदेशले न त केन्द्रले कसैले सुन्दैन एक्लोले एक्लै लाए एक्लोले केही पनि गर्न सक्दैन एक्लैले गर्नुभएको भए हामी के नै गरिहाल्थ्यौँ त साँच्चै नै मैले कति वर्षदेखि आलोचनाहरूलाई उत्थानको लागि परेको छु तपाईँहरूलाई थाहा छ जो चाहिँ आज मन्त्री परिषदमा बिना आइडीको त्यहाँ प्रवेश नगर्न पाउने ठाउँ हो मैले एउटा नागरिकताको भरमा त्यहाँ प्रवेश गरेर अनि मैले चाहिँ यो सोनाहरूको जुन हामी सूचीकृतको कार्यान्वयनको लागि जुन पत्र दिएको त्यो पत्रसम्म मैले पत्ता लगाएर आएको छु त्यो चाहिँ आज रद्दीको टोकरीमा फालिएको छ जब मैले आफ्नो नागरिकताको भरमा सर्वोच्च अदालतको बार एसोसिएसनलाई पार गरेँ अनि त्यसपछि मैले सर्वोच्चमा पुगेँ सरी मैले मन्त्री परिषदमा पुगेँ मन्त्री परिषदको गेटमा पुगिसकेपछि मलाई रोकिदिएँ मैले त्यहाँ अब यहाँबाट यत्रो सपना लिएर पुगेको मान्छे मन्त्री परिषदमा गएर मैले आधा घन्टासम्म रोकिएपछि एउटा गाडीको दया लाग्यो उहाँले भन्नुभयो तपाईँ बुढो मान्छे यति टाढाबाट त्यो पनि सामाजिक काम लिएर आइपुग्नु भयो त्यस कारणले म तपाईँलाई एउटा उपाय दिन्छु तपाईँले हाकिम साहबसँग कुरा गर्नुहोस् उहाँले अनुमति दिनुभयो भने म ढोका खोलिदिन्छु अनुमति दिनु भएन भने यही एउटा सक्नुपर्छ मैले त्यही भन्न मागेर मिल्ने कुरो होइन अधिकार खोसेर मिल्ने कुरो हो त्यस कारणले हामी आज धेरै माग्यौँ तर अब मागेर मिल्दैन हामी खोसेर लिनुपर्ने हुन्छ अनि यहाँहरूको आज बहुमूल्य समयलाई हामीले यतिका समयसम्म उहाँहरू लिन सक्नुभएको छ र हामी उहाँहरूको समयलाई लिन सकेका छौँ यहाँहरूलाई हाम्रो सोनाहा सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई धन्यवाद दिनु नै पर्छ हामी अति गरी 73 जो हाम्रो विजय दस एक दिने राष्ट्रिय सोनाहा सम्मेलनलाई यहाँ नै समाप्तिको जानकारी गराउँदै उहाँबाट हाम्रो